दर्शकबिन तपाईहरुमध्ये धेरैजनाले यो भिडियो हेरिसक्नु भएको छ होला। बोर्डिङ चाहिँ जस्ताले बारे जस्ताकै छानु भएको तातेर खबर टिक्नु हुँदैन। त्यहाँ पढाउँदा कायदा धरान गरी चार पाँचवटा बिल्डिङ छ, त्यहाँ पढाउँदा बेकायदा। धादिङ स्थित थाक्रे गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्यले एउटा सानो प्रोग्राममा दिनुभएको यो स्पिच अहिले सोसियल मिडियामा अत्यन्तै चर्चित भइरहेको छ। उक्त भिडियो हेरिसकेपछि म उहाँलाई भेट्न थाक्रे गाउँपालिका पुगेँ। थाक्रे गाउँपालिका पुगिसकेपछि रामकुमार आचार्यसँग गरेको कुराकानी अबको पालोमा। तपाईँहरूलाई कस्तो लाग्छ, लाइक कमेन्ट र सेयर गरिदिन नबिर्सिनुहोला। सर नमस्कार। नमस्कार। आजको यो कुराकानीको सन्दर्भ चाहिँ तपाईँको अहिलेको चलन चल्तीमा भन्नुभयो एउटा भिडियो भाइरल भयो, अनि त्यो देखिसकेपछि चाहिँ के रहेछ त भन्ने कुरा मैले पनि हेरेँ र हामी जतिले हेऱ्यौँ र जस्तो खालको त्यसमा प्रतिक्रियाहरू आए त्यो सायद अब देशभरिबाट आउँदाखेरि सबैले कनेक्टेड फिल गरे त्यो भिडियोमा। हजुर। त्यही भएर त्यो एउटा भिडियोको एउटा संयोगले आज हामी भेट भएको छौँ। सुरुवातमा चाहिँ म त्यो अलिकति सन्दर्भ सोध्न चाहेँ, कस्तो खालको सन्दर्भमा कसरी कुराकानी गर्नुभएको थियो, त्यो कुन ठाउँमा? म थाक्रे गाउँपालिकाको अध्यक्ष। हजुर। त्यो साबिकको 9 नम्बर, साबिकको केवलपुर गाविसको 1 नम्बरबाट अहिले थाक्रेको 9 नम्बरबाट। हजुर। त्यहाँ त्यो समुदाय जहाँ हामी त्यो कार्यक्रम सञ्चालन गर्दै थियौँ, त्यहाँ साहस नेपाल भन्ने एउटा संस्था र गाउँपालिकाको लागत साझेदारीमा साहस नेपाल अन्तर्गत त्यहाँ सरसफाई कार्यक्रम, घर बगैँचा कार्यक्रम, त्यसैसँगै कृषिको आधुनिकीकरणमा टनेलसम्मको व्यवस्थापन र धारो सरसफाई अभियानसँगै त्यो दिन यो डस्टबिन वितरण कार्यक्रम थियो। त्यो कार्यक्रममा जाँदाखेरि त्यहाँको समुदायको बिचमा बसेर कुरा गरिरहँदा त्यो कार्यक्रमको आवश्यकता, औचित्य अथवा सरसफाइको अभियानका विषय, उहाँहरूले अपेक्षा गर्नुभएको गाउँपालिकासँग गरेका अपेक्षाका विषय, त्यही विषयमा कुरा गर्दै गर्दा आएका सन्दर्भ हुन् र त्यही बेला मैले प्रस्तुत गरेको विषय हो। ए, त्यही त, त्यो यति छुने खालको थियो र देशभरिका जनताले जसरी रियाक्ट गर्नु पनि जसरी हेर्दाखेरि चाहिँ त्यो चाहिँ हामी सबैले फिल गरेको कुरा हो, तर भन्न सायद डराइरहेको अथवा धेरैले नभनेको कुरा थाहा भएर पनि कति भनिँदैन नि कुराकानी। शिक्षाको विषयमा त्यो एकदमै राम्रो कुरा पनि उठ्या थियो होइन, तपाईँले यो खालको आफ्नो धारणा भनौँ त्यो चिजलाई चाहिँ पहिल्यै फलो गर्नुहुन्थ्यो? त्यसो म पहिल्यै फलो गर्थेँ। म लगभग 16 वर्ष यो अध्यापन पेसामा लागेको व्यक्ति। हजुर। त्योसँगै म त्यो एउटा माध्यमिक विद्यालयको लगभग 11 वर्षभन्दा बढी नेतृत्व व्यवस्थापन समिति अध्यक्ष भएर काम गरेको व्यक्ति। हजुर। र मैले आफ्नो गाउँपालिकाभित्र 45 वटा सामुदायिक विद्यालय छ, त्योसँगै संस्थागत विद्यालयहरू 6 वटा छन्। र अहिलेको मान्छेको कल्चरल अथवा बुझाइ जे फिलिङ गरिरहेको थिएँ, मैले जे अनुभूत गरिरहेको थिएँ, त्यो मैले पटक पटक प्रस्तुत गरेको विषय हो। रियालिटीका विषयमा प्रस्तुत गर्दा मलाई कुनै त्यो धक मान्नुपर्ने, डराउनु पर्ने कुरा पनि होइन, त्यो खालको मान्छे पनि होइन। मैले जे बुझेको थिएँ भूगोलमा, मैले जे अनुभूत गरेको थिएँ, त्यही कुरा मैले त्यहाँ प्रस्तुत गरेँ हो, र त्यो सायद त्यो रियल थियो। त्यो देशैभरिको यही खालको परिस्थिति हो। त्यसमा चाहिँ मैले आफूलाई आफ्नो कुरा बाहिर ल्याइदिने काम, अथवा सब लाग्छ मलाई धेरैको भावना त्यही होला, तर मैले आफ्नो भावना मार्फत त्यसलाई बाहिर ल्याइदिएँ। भौगोलिक हिसाबले अब तपाईँ धादिङ हुनुभयो, म झापाको हो, अथवा त्यो भिडियो हेर्ने त ताप्लेजुङमा नि होला, सुदूरपश्चिममा नि होला, सबैले कनेक्टेड फिल गरेको चाहिँ हो। हजुर। अब शिक्षामा अरू हेर्दा नि तपाईँले ती कुराहरू पनि छन् होइन, त्यो त एउटा क्लिपको कुरा भए, त्यो बाहेक पनि सरकारी विद्यालय र प्राइभेट जुन बोर्डिङ भन्छौँ हामी, त्यसमा अझै के समस्याहरू छन् होला? यसो छ, अब सरकारी र प्राइभेटमा चाहिँ एउटा त सरकारी विद्यालयहरू सरकार मात्र छन् भन्ने बुझाइ छ, र सरकारी विद्यालयप्रतिको विश्वासमा केही कमी आएछ, र प्राइभेट विद्यालयहरूप्रतिको विश्वासमा केही वृद्धि भएको छ, जसले गर्दा समुदायलाई सरकारी विद्यालय पढ्ने विद्यार्थीहरू चाहिँ कमजोर हुन्छन् वा तिनीहरूले राम्रो उपलब्धि हासिल गर्न सक्दैनन् भन्ने एउटा कन्सेप्टको विकास भएको छ, त्यो चाहिँ हामीले चिर्न जरुर छ। र अर्को कुरा, सरकारी विद्यालयको र प्राइभेट विद्यालयहरूमा दिनुपर्ने सेवामा थोरै सरकारी विद्यालयमा अलिक कम भएको बुझिन्छ, यातायातका हिसाबले दिनुपर्ने सेवा सुविधा अथवा विद्यार्थीलाई ओरिएन्टेड गर्नुपर्ने विषय, उहाँहरूको सुरक्षाका हिसाबले गर्नुपर्ने विषयमा चाहिँ प्राइभेटमा अलिक बढ्ता छ, त्यस कारणले पनि त्यो आकर्षण बढेको छ एउटा कुरा। अर्को कुरा चाहिँ अब सरकारी भने चाहिँ नेपाल सरकारले तयार गरेको कोर्स बुक अन्तर्गत सञ्चालित हुन्छन्, त्यसलाई एक्सटर्नल रूपमा राख्ने किताबहरूको बारेमा त्यति धेरै ध्यान दिएको बुझिँदैन, र प्राइभेट विद्यालयहरूमा चाहिँ इङ्ग्लिस मिडियम भनेर जसरी लगिन्छ, इङ्ग्लिस नै प्रमुख हो, यो जानेपछि सब थोक हुन्छ भन्ने बुझाइ आम अभिभावकहरूमा हुन्छ, अनि त्यो कारणले पनि र
इङ्ग्लिस मिडियम सुरुवात गरिदिनेछ प्राइभेट विद्यालयहरूको एउटा खालको व्यवहार. अरू कुरा उहाँले व्यवस्थापकीय पाटोमा जति सजगतापूर्वक विद्यार्थीहरू केयर गर्ने कुरा गर्नुहुन्छ सरकारी विद्यालयमा अलि त्यसमा कम भएको हो कि अथवा त्यो सेवा हामीले पुर्याउन नसकेका हो कि भन्ने एउटा फिलिङ र अनि अब चाहिँ अहिले अलिअलि समस्या चाहिँ हामी यो संहितामा गइसकेपछि चाहिँ हाम्रो बुझाइ थाकरे गाउँपालिकाको एउटा अनुभव चाहिँ के हो त भने शिक्षकहरूलाई विशेष शिक्षकको रूपमा विषयगत तालिमहरूको जुन व्यवस्था हुन्थ्यो त्यो व्यवस्था चाहिँ अब गाउँपालिका आफैले बनाउनु पर्ने अवस्था छ. शिक्षा मन्त्रालय मातहतमा र शिक्षा कार्यालयले त्यो काम गर्ने कुरा चाहिँ कमी भएको छ र त्यो हामीले कमीको महसुस गरेका छौँ र विषयगत तालिमको विषय चाहिँ गर्नु जरुर छ. त्यो कारणले पनि हामीमा अलि त्यो समुदायप्रतिको आकर्षण चाहिँ सरसफाइका पाटोका हिसाबले पर्सनालिटी डेभलपका हिसाबले बोलीचाली डेभलपका हिसाबले चाहिँ अलि विद्यार्थीहरू त्यतातिर मोटिभेट भएको अभिभावकले विश्वास बढी गरे हो कि भन्ने बुझाइ भएको छ. र अर्को कुरा अभिभावकले बुझ्नुपर्ने विषय अर्को के छ त भने मैले जे कुरा अस्ति प्रस्तुत गरेँ उहाँहरूलाई बोर्डिङमा पठाउने जुन सिस्टम र संस्कार छ त्यो संस्कार सायद सामुदायिक विद्यालयमा हामीले ओरिएन्टेड गर्न सकेनौँ होला. तर सामुदायिक विद्यालय पठाउने कुरामा चाहिँ असाध्यै हेलचक्र छ. उहाँहरूले आफ्नो विद्यार्थीलाई खाना खान्छ कि खाँदैन, टाइममा उसलाई हुने के हो, कापी के हो, कलम के हो, किताब कता छ, उसको होमवर्कहरू गरेन भन्ने जस्तो र कहिलेकाहीँ नगइदिए पनि हुन्छ जस्तो. यसको एउटा चाहिँ के हो त भन्दा आफ्नो लगानी भएन भने माया पनि कम हुन्छ. सब टोटल निशुल्क छ. त्यहाँमाथि थाकरेले त मैले त्यहाँ अस्ति पनि भनिहाल्छु 95 दरबन्दी क्रिएट गरिरहेको छ. सबै विद्यालयको विद्यार्थीको आधारमा दरबन्दी व्यवस्थापन भएको छ. भइसकेपछि उहाँहरूले भर्नाका नाममा परीक्षाका नाममा अरू कुनै नाममा पैसा तिर्न नि पर्दैन. समस्या हुँदा त किताब पनि नेपाल सरकारले उपलब्ध गराएको छ. त्यो कारणले पनि त्यो प्रतिको माया अलिक कम भयो कि भन्ने हामीलाई फिलिङ पनि भएको. त्यसमा चाहिँ अभिभावकको बिचमा गएर यो कार्यक्रम सञ्चालन गर्नुपर्छ, उहाँलाई सचेतीकरण गर्नुपर्छ. यदि सामुदायिक विद्यालय बन्द भयो भने त संस्थागत विद्यालयहरू त आफ्नो मनोपोली कायम हुन्छ, धन वृद्धि आर्थिक व्यवहार थपिँदै जान्छ र कमजोर आर्थिक अवस्था हुनेहरूको त पढाउन सक्ने वातावरण हुँदैन. त्यस कारण नेपाल सरकारले जे मापदण्ड अपनायो अनिवार्य निशुल्क शिक्षा 10 कक्षासम्म निशुल्क र अनिवार्य 12 कक्षालाई अनिवार्य शिक्षाको रूपमा लियो त्यसलाई अझै सहज बनाउन हामीले धेरै प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ. प्रोत्साहनका कार्यक्रमहरू पनि छन्. बाल विकास शिक्षकहरूलाई स्यालेरी व्यवस्थापन थप गर्ने कुराहरू पनि छ. अनि दरबन्दी नपुगेका ठाउँमा दरबन्दी क्रेडको व्यवस्थापन पनि गरिएको छ. अनि त्यसै गरी एक विद्यालय एक बगैँचा अथवा त्यसलाई आकर्षक रूपमा चलाउने कार्यक्रम पनि छ. सरसफाइको व्यवस्थापन गर्ने कुरा पनि छ. अझै अपगोलन पूर्वाधारका हिसाबले हामी सबै विद्यालयहरूमा शौचालयको व्यवस्थापन छ. पक्की भवन छ, मात्र 2 विद्यालय हामी पुरा गर्न बाँकी छ. त्यस कारणले अभिभावकहरूको त्यो खालको अलिकति सामुदायिक विद्यालयप्रतिको विश्वासमा आएको कमीलाई हामीले पुरा गर्नुपर्नेछ र उहाँहरूले अर्को पनि ओरिएन्टेड गर्नुपर्ने के छ भने सामुदायिक विद्यालयमा पढाउनु हुने शिक्षकहरू नेपाल सरकारले तोकेको शिक्षा सेवा आयोगबाट उत्तीर्ण भएर आउनुहुने शिक्षकहरू त्यहाँ पढाउनुहुन्छ. त्यति मात्र होइन कि शिक्षण अनुमति पत्र टिचिङ लाइसेन्स लिएरै आउनुहुन्छ. यी 2 एक्जाम पार गरेर आउने शिक्षकप्रतिको अनुविश्वासलाई अनुविश्वासलाई चिर्नको लागि हामीले यी सबै कुरा जनताको बिचमा लानु जरुर छ. त्यस कारण मैले हरेक कार्यक्रम भन्ने गर्थेँ र त्यहाँ पनि भनेको विषय चाहिँ त्यही हो. त्रिकोणात्मक कुरा हो होइन, विद्यार्थी शिक्षक अनि अभिभावकको कुरा हो. तर तपाईँले भने जस्तै अभिभावकले पैसा नपरेको ठाउँमा हेलसिङ्ग्रे गरेको त देखिन्छ नि. हामी नै त्यसमा के जिम्मेवारी चाहिँ लिनुपर्छ. आजको समयमा के छ भने ब्लेम गेम चाहिँ राम्ररी गरिन्छ. यसलाई ब्लेम गऱ्यो भने भइगयो, शिक्षकलाई ब्लेम गरौँ अथवा कसलाई स्कुललाई ब्लेम गरौँ सरकारलाई ब्लेम गरौँ, तर हाम्रो आफ्नो उत्तरदायित्व चाहिँ के हो भन्ने कुरा चाहिँ सायद त्यो कुराहरू मान्छेले बिर्सिरहेको के हो भन्ने कुरामा तपाईँले त्यो स्पिच दिँदाखेरि चाहिँ सायद त्यो कुरा पनि छर्लङ्ग भएको होला होइन. तर पनि अझै पनि जस्तो सरकारी काम गर्ने अथवा सरकारी विद्यालयमा पढाउन जाने चाहिँ टाइम पास गर्न जाने किनभने कसैले निकाल्ने होइन यो भने यो खालको मानसिकता पनि हुन्छ नि टिचरमा. अब यसो यो चाहिँ अलि अवहेलना गरेर त्यो पेसाप्रति नै हामीले अलि अवहेलना गरे भन्ने सम्झनु पर्छ. त्यस्तो त गर्नुहुन्न. अब अलिअलि कहिलेकाहीँ के हुन्छ भने 20-30 वर्ष पढाइरहने शिक्षकहरू ऐन मौकामा केही आफूलाई थकाइको महसुस गर्नु, थोरै कहिलेकाहीँ अलिकति अब अलि लेजी भएको महसुस गर्ने कुरा, व्यक्तिगत रूपमा कतै कतै झल्किन सक्ने कुरा अपवादमा हुन सक्ला. तर नियत बसै त्यसरी त्यो त अपराध हो नि. विद्यार्थीलाई पढाउनु जाँदा त्यो खालको नेग्लिजेन्स गर्ने त्यसरी हामीले पाएका पनि छैनौँ. उत्साह उहाँहरूमा त्यत्तिकै छ, अनुभव पनि त्यत्तिकै छ. अब वर्तमान परिस्थितिमा यो समय सन्दर्भका हिसाबले जसरी मेटेरियल शैक्षिक मेटेरियलहरू फेरिन्छन् त्यो अनुसारै हामीले पुनर्ताजै गर्न उहाँहरूलाई यो अथवा चाहिँ क्लासहरू नयाँ व्यवस्थापन तालिमको व्यवस्थापन गर्न
जरूर छ। हाम्रो पहिलो काम भनेको के हो त भन्दा सामुदायिक विद्यालय नेपाल सरकार मात्र सञ्चालित छ, त्यहाँ दक्ष शिक्षक हुनुहुन्छ, त्यहाँ नेपाल सरकारको स्वामित्व छ, त्यहाँ एउटा विद्यार्थी बराबर लगभग 17,000 भन्दा बढी पैसा नेपाल सरकारले खर्च गर्नुपर्छ। त्योसँगै त्यहाँ शिक्षण सेवा आयोग पास गर्दै अनि टिचिङ लाइसेन्स अथवा शैक्षिक परीक्षा पनि पास गरेर आउनुहुने दक्ष शिक्षक हुनुहुन्छ। त्यसकारण यहाँप्रति अनविश्वास होइन, र बरु विश्वास नलागे त्यहाँ आलोचना गर्नुपर्ने भयो भने त्यहाँ त त्यही समुदायको लगानीमा निर्माण भए विद्यालय भएको कारणले गर्दा उहाँहरूले सोध्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, आफ्ना गुनासा राख्न सक्नुहुन्छ, विद्यार्थीका अभिभावकहरू दैनिक भेट हुनसक्छ, अन्तर्क्रिया राखिन्छ, अभिभावक भेला हुन्छ, सबै सोध्न सकिन्छ। त्यसकारण यसलाई चाहिँ त्यो अभिभावकहरूलाई अथवा त्यो समुदायलाई चाहिँ यदि सामुदायिक विद्यालय यहाँ थिएन भने हामी पढ्न पाउँदैनथ्यौँ अथवा हाम्रो बाल बच्चा पढ्न सक्दैनथे। र एउटा कुरो यो राज्यको दायित्व पनि हो, यसलाई हामीले हेलचक्र्याइँ गर्दै अब प्राइभेट स्कुलहरू खोज्दै हिँड्यौँ भने होइन, प्राइभेट स्कुल पनि सञ्चालन होला नि, त्यो कुनै आपत्तिको कुरा भएन, तर त्यो हैसियतमा म छ कि छैन, त्यहाँ पढाउन म सक्ने हो कि होइन, र त्यो मात्रै होइन, अहिले 3 कक्षासम्म त प्राइभेट विद्यालय, 5 कक्षासम्म त प्राइभेट विद्यालय, भोलि एसएलसी अथवा 12 कक्षा अथवा डिप्लोमा नै त्यहाँ सकिन्छ सकिँदैन त, अनि त्यो हैसियत पनि उहाँहरूलाई बुझाउन जरुर छ हामीले, त्यो हाम्रो दायित्व पनि हो। धादिङमा यता हाम्रो अर्को कम्युनिटी जो माइनोरिटी कम्युनिटी पनि छ, चेपाङ समुदायको धेरैजना हुनुहुन्छ होला सायद, त्यहाँ पनि पढ्न आउनुहुन्छ होला, के छ होइन, कुन कुन क्षेत्रमा हुनुहुन्छ? धादिङमै हुनुहुन्छ। अनि जस्तो कतिपय कुरा चाहिँ यो शिक्षामा चाहिँ भाषाको कुराहरू हुन्छ, जस्तो कुन भाषा मान्छेलाई सहज लाग्छ, अब चेपाङको बच्चाहरूले चाहिँ उहाँहरूले आफ्नो भाषा बोल्नुभयो भने अब टिचर पढाउने भाषा अर्को भइदियो भने अर्को गाह्रो होला होइन, त्यो कुराहरू चाहिँ कसरी हेर्नु भएको छ? यहाँ कस्तो छ भाषाको विविधता कतिको छ? पहिलो कुरा यहाँले भने जस्तै मातृभाषामा कसरी सञ्चालन गर्न पाउने अधिकार अथवा त्यो संविधानले व्यवस्था गरेको विषय हो, तर हाम्रो गाउँपालिकाको यहाँसँग कुराकानी गर्नुपर्दा चाहिँ भाषागत समस्या छैन, चेपाङ पनि हुनुहुन्छ, राई पनि हुनुहुन्छ, त्यसै गरी तामाङ पनि हुनुहुन्छ, केही मुस्लिम समुदाय पनि हुनुहुन्छ, मुस्लिम समुदायको चाहिँ आफ्नै मदरसा छ, आफ्नै विद्यालय छ, त्यहाँ पनि पढ्नुहुन्छ, त्यो पनि गाउँपालिकाले थोरै त्यसलाई सम्बोधन गरेर संरक्षण गरेका छ, त्योभन्दा बाहेक फेरि हाम्रो सामुदायिक विद्यालयमा पनि उहाँहरू जानुहुन्छ, दुइटै काममा लाग्नुहुन्छ। र हामीले अहिले त्यो तामाङ समुदायबाट आएको विषय पनि उठ्या थियो, उहाँहरूले भन्नुभएको थियो हामी हाम्रो भाषा हाम्रो मातृभाषामा लिपि प्रकाशन गर्ने कुरा भन्नुभएको थियो उहाँले, तर त्यो पनि हामी सहयोग गर्छौँ भनेको छौँ। र हाम्रो एउटा के छ फेरि भन्दा मिश्रित समुदाय छ, तामाङ धेरै हुनुहुन्छ र पनि समुदायका हिसाबले हामी सबैसँगै घुलमिल भएर बसेका हिसाबले पनि यो ठ्याक्कै भाषा चाहिँ समस्या छैन छैन। अन्तिममा चाहिँ अब तपाईँले के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ? म फेरि पनि अनुरोध गर्न चाहन्छु, सामुदायिक विद्यालयप्रतिको जुन आकर्षण घट्दछ त्यसलाई आकर्षण घटाउने होइन बढाउनुपर्छ, त्यहाँ कमजोर पक्ष छन् भने त्यसलाई सबल बनाएर सुधारेर जाने कुरामा हामी सबै समुदाय लाग्नुपर्छ। सरकारले नभएका गर्न त्यहाँ आवश्यक भएका विषयलाई सम्बोधन गर्ने विषयमा स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार सबै लाग्नुपर्छ, र सामुदायिक विद्यालयलाई व्यवस्थित गर्दै त्यहाँ भएको कमजोरीलाई हटाउने, त्यसलाई अझै व्यवस्थित गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि लाग्नुपर्छ। यदि सामुदायिक विद्यालय भएनन् भने वा मर्ज हुँदै गए भने अनि त्यो तल्लो लेभलका मान्छेहरूको शिक्षामा पहुँच कम हुँदै जान्छ र उहाँहरू वास्तवमा पढ्न सक्ने अवस्था हुँदैन। त हामीले त विद्यालय मर्चिङ मात्रै होइन, नयाँ विद्यालय पनि खोलेका छौँ, यो राई समुदायको बिचमा एउटा विद्यालय पनि खोलेका छौँ। त्यस कारणले गर्दा म फेरि पनि सम्पूर्ण आदरणीय महानुभावलाई अनुरोध गर्न चाहन्छु, यसमा कसैले अभ्यास गर्दै व्यवसायी साथीहरू शिक्षामा जसले लगानी गरेर ठुलो लगानी गर्नुभएको छ यसलाई उहाँहरूले यसलाई नेगेटिभ रूपमा नबुझ्न पनि अनुरोध गर्न चाहन्छु, किनकि हामी सरकारका अङ्ग भएको नाताले सरकार प्रमुखको हैसियतले नेपाल सरकारले गरेका निर्णय हुभ कारणले गर्न हाम्रो पनि निर्णय त्यही भएको कारणले गर्दा सबैलाई आह्वान गर्न चाहन्छु। हाम्रो पहिलो प्राथमिकता सामुदायिक विद्यालय हो, जहाँ हामीले कर तिरेका पैसाहरू, नेपाली जनताले कर तिरेका पैसाहरूबाट त्यहाँका शिक्षकहरू तलब खानुहुन्छ, त्यो उहाँहरूको ड्युटी पनि हो र उहाँहरूले राम्रोसँग पढाउनुपर्छ। त्यहाँ मात्रै सक्षम र योग्य व्यक्ति नै त्यहाँ 2टा परीक्षा पास गर्दै त्यहाँ पुगेर पढाउनु भएको छ, त्यो यदि कमजोर पक्ष छन् भने उहाँहरूलाई सुधार्ने, विद्यालयलाई अझै व्यवस्थित गर्ने, फर्निचर छैनन् भने हरेक विद्यालयमा अहिले कम्प्युटरको व्यवस्थापन गरेका छौँ, प्राविधिकतर्फ लानको लागि हामी 3टा विद्यालयमा अहिले एउटामा सिभिल इन्जिनियरिङ, एउटामा प्लस टूमा साइन्स, अर्कोमा कृषिको कुरा गरिरहेको छौँ, त्योभन्दा बाहेक पनि सङ्गीतको पनि कुरा गरिरहेको छौँ हामीले। अब यो सबै उहाँहरूको इच्छा आकाङ्क्षा, हामी यो गर्नु छैन, उहाँहरूले यो चाहिन्छ भनेपछि गर्ने विषय हो। त्यस कारणले म समग्र आदरणीय महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु कि पहिलो प्राथमिकता सामुदायिक विद्यालय हो, सामुदायिक विद्यालयलाई गुणस्तरीय बनाउनको लागि त्यसलाई सबै पूर्वाधार व्यवस्थापन गर्दै त्यो यहाँले देख्नुभयो कमजोरलाई औँल्याएर त्यो सुधार्ने काममा स्थानीय सरकारको हैसियतले सबै ठाउँ पालिका नगरपालिकामा त्यहाँका स्थानीय साथी नेताहरू लाग्नुहुन्छ, केन्द्रीय सरकार लाग्छ, प्रदेश सरकार लाग्छ, फेरि पनि अनुरोध गर्छु पहिलो प्राथमिकता सामुदायिक विद्यालय हो, यसैमा आकर्षित हुन अनुरोध गर्न चाहन्छु। विशेष विशेष कलहरू को कोबाट आयो, विशेष व्यक्तिहरू? अब मलाई भनिहालेँ मैले, मलाई धेरै प्राध्यापकहरू र विशेष गरेर अमेरिकामा पढाउने एकजना प्रोफेसरले नि म काठमाडौँ आइपिआई बेला परेको थियो भनेर पनि फोन गर्नुभयो, डक्टरहरू 12-13 जो पिएचडी होल्डर कोही मेडिकल डक्टरहरूले पनि फोन गर्नुभयो, त्योसँगै शिक्षासँग सम्बन्धित केही साथीहरूले पनि फोन गर्नुभयो, यसमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त ट्विट पनि गर्नुभएको छ, त्योसँगै प्रधानमन्त्रीका
मुख्य सचिव स्वकीय सचिव इंद्र भंडारी त्यसैगरी प्रेस विज्ञप्ति चेतन अधिकारी बीडीए धेरै साथीहरुले सम्पर्क पनि गर्नु भएको छ कति चाहिँ समयले फेरि म अलि व्यस्त पनि भएको कारणले गर्दा उठाउने समय पनि हुन्न कतिले रिप्लाई आफैले पनि गरेका छु र केहीलाई चाहिँ मैले समय दिन सकिन पनि होला यसलाई चाहिँ म प्रार्थी पनि छु म धेरै सुझाव पनि छन् उहाँहरुले चाहिँ मेरो त्यो प्रस्तुति हेरेर धेरै विज्ञहरुले चाहिँ हामी दुई दिन तीन दिनको समय पनि दिन्छौँ त्यहाँको शैक्षिक सुधारमा चाहिँ हामीले जानेका कुराहरूलाई सेयर गर्नको लागि एउटा फोरम बनाइदिनुहोस् भनेर पनि भन्नुभएको छ म पर्सि आइतबार बिहान प्रहरीको बैठक पनि बोलाएको छु सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।